प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रबाटै गठबन्धनको खिलाफमा कुरा गर्नु दुखद रहेको बताउनु भएको छ। काठमाडौँको शान्ति बाटिकामा शुक्रबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले गठबन्धन कांग्रेसको महाधिवेशनबाट पास भएको भन्दै पार्टीभित्रबाटै गठबन्धनको खिलाफमा कुरा गर्नु दुखद रहेको बताउनु भएको हो। पार्टीको 14औं महाधिवेशनले गठबन्धन आवश्यक छ भन्ने म्यान्डेट दिएको र पार्टीको केन्द्रीय समितिमा पनि गठबन्धनको खिलाफमा कोही नबोलेको उहाँले बताउनुभयो। हिजो बीपीलाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू नै गठबन्धनको खिलाफमा रहेको उहाँले बताउनुभयो। देउवाले काठमाडौँ र भरतपुर महानगर प्रमुखका महिला प्रत्याशीलाई जिताउन सबैजना लागि पर्नुपर्ने धारणा राख्नुभयो। देउवाले दुवै महिला उम्मेद्वारहरूलाई उनीहरूको परिवारसँग जोडिएर हेरेकोमा आपत्ति समेत जनाउनुभयो। उहाँले अहिलेको संविधान अनुसार कसैले बहुमत ल्याउन नसक्ने भन्दै सबैलाई गठबन्धनका उम्मेद्वार जिताउन आह्वान गर्नुभयो। यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। र पार्टीको महाधिवेशन भन्दा ठुलो केही पनि छैन। यो महाधिवेशनबाट ले पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन। त्यहाँ केन्द्रीय समितिले गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। महाधिवेशनभन्दा ठुलो केही छैन हाम्रो पार्टीमा। त्यस पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक रहेको मानेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापतिलाई। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्रबाट एउटा दुःखपूर्ण कुरा भएको छ। उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ। केन्द्रीय समितिले गठबन्धन अगाडि बढाउनु भएको छ। अब यो गठबन्धनमा समस्या पुरा गर्दैछ। यसकारण चाहिँ नि दुईवटा महिलाको सम्बन्ध पहिले कुरा गर्न चाहन्छु। एउटा सृजना सिंह, अर्को प्रचण्डजीको छोरी चितुबाट उठ्नुभएको छ रेणु यादव। दुईवटाको गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी बेला जन्मिनु भयो। उहाँ कहाँ जन्मिने कुरा आफ्नो हातमा हुन्छ? तपाईँहरूको कहाँ जन्मिने कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? प्रचण्डको छोरी बेला जन्मिनलाई थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्नु हो। त्यही गल्ती हो, उहाँले गल्ती गरिसक्नु हो, के गर्ने? तर कहाँ जन्मिने भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ। वास्तव भन्यो भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छन्। राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो नि। फेरि गठबन्धनकै उम्मेदवार, हाम्रो गठबन्धनले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेकी पनि छन्। गठबन्धनले चाहिँ नि टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रै पार्टीका केही मान्छेहरूले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो बिपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा खिलाफमा छन्। अहिले विद्रोह गर्दैछन्। हामीलाई थाहा छैन बिपी कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को मलाई थाहा छ। मलाई उनीहरूले खिलाफमा के अरे बडा काङ्ग्रेस समर्थक भएर काङ्ग्रेसका समर्थक भएर आएका छन्। अहिलेको खिलाफमा हुनुहुन्छ। त्यस्तै सृजना सिंहको आमाबाबुले बिहा गरेर दिइहाले घरको भित्री बिहा गरेर दिएर काठमाडौँ कि फेला पऱ्यो, के गर्ने? जेल परेकी, दुःख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि निवेशमा काम गरेकी मान्छे हो। त्यस बेला चलन त्यही थियो, आमाबाबुले बिहा गर्ने चलन थियो। आमाबाबुले भनेपछि बिहा गरिहाल्यो। प्रकाश मानको श्रीमती बिहा गर्नु नै उहाँको गल्ती हो भने उहाँको हातमा थिए, के गर्ने? उहाँको आमाबाबुले बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ? उहाँ काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ, बस ठाउँ ठाउँमा बस धमालो 1 मिनट पनि बस खोज्न दिनु भनिसक्नुभएको छ। यस्तो प्रतिबद्धता गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ ऐतिहासिक र सम्पदाको हिसाबमा वैभवशाली भए पनि सुशासनका क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले एकताको बलमा संविधान बनाएको र शान्ति सम्झौता भएको भन्दै मुलुकको विकासका लागि पनि अब एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो। अहिलेको लडाईँ संविधान विरोधी गठबन्धन र परिवर्तनको पक्षधरको गठबन्धन बीचको लडाईँ भएको भन्दै निर्वाचनले फैसला गर्ने उहाँले बताउनुभयो। संस्कृति कलाकृति सबैको दृष्टिकोणले एउटा वैभव छ काठमाडौँमा, उपत्यकामा। तर शासनको दृष्टिकोणले, आधुनिकतालाई उपयोग गर्ने दृष्टिकोणले, सुशासन भ्रष्टाचार मुक्तिको दृष्टिकोणले हामीले गर्व गर्ने ठाउँ छैन। हामीले इतिहासमा गर्व गरेका छौँ, हाम्रो कला संस्कृतिप्रति गर्व गरेका छौँ, हाम्रो ऐतिहासिक सम्पदाप्रति गर्व गरेका छौँ र हाम्रो एउटा पहिचान दुनियाँमा स्थापित पनि छ। तर हामी आधुनिक युगका 21औं शताब्दीको युग अनुकूल विकास र समृद्धि, सुशासन, शिक्षा, स्वास्थ्य हरेक दृष्टिकोणले एउटा हराभरा राजधानी हामीले अझै बनाउन सकेका छैनौँ। यहाँ धेरै कुरा आइसकेका छन्, म लामो व्याख्यातिर जान चाहन्न। हामीले त्यो काम गर्नु नै छ र हामीले काठमाडौँको पहिचान दुनियाँको अगाडि ऐतिहासिक वैभव, सम्पदा, कलाकृति र संस्कृतिले बेजोड दुनियाँले नै आश्चर्य मान्ने त छँदैछ। यसलाई हामीले स्वस्थ बनाउन सक्यौँ, स्वच्छ बनाउन सक्यौँ, हराभरा बनाउन सक्यौँ र यसलाई सुशासनद्वारा सज्जित बनाउन सक्यौँ भने संसारकै राम्रो राजधानीको रूपमा, सभ्य र सुसंस्कृत राजधानीको रूपमा यसलाई रूपान्तरण गर्न सकिन्छ। सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। हामी एकताकै बलमा पञ्चायती तानाशाहीलाई अन्त्य गऱ्यौँ, एकताकै बलमा राजतन्त्र निरङ्कुश तन्त्रको अन्त्य गऱ्यौँ, एकताकै बलमा संविधान बनायौँ, शान्ति सम्झौता गऱ्यौँ, एकताकै बलमा अहिले हामी गठबन्धन यहाँ छौँ र हामी त्यो एकताको तागत हामीले भर्खरै पनि अनुभूत गरेका छौँ। चाहे त्यो राष्ट्रिय सभाको निर्वाचनमा होस्, चाहे बारको निर्वाचनमा होस्, चाहे पत्रकार महासङ्घको निर्वाचनमा होस्, हाम्रो तागत, प्रगतिशील गठबन्धनको तागत के हो भन्ने कुरा र प्रतिगामी गठबन्धन कसरी गलत छ भन्ने कुरा हामीले साबित गरिसकेका छौँ। धेरै भन्नु परेन, दुईटा गठबन्धन छन् अहिले। एउटा संविधान विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी, प्रगति विरोधी र एउटा परिवर्तन र प्रगतिको पक्षधार। दुईटा गठबन्धनको बिचमा आउने निर्वाचन एउटा ब्याटल, एउटा लडाईँको रूपमा अगाडि आउँदैछ। हामी सबैले बुझ्नै पर्छ, हामीले आफ्नो कित्ता परिवर्तन र प्रगतिको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हो या प्रतिगमनको पक्षमा हो, त्यो फैसला गर्ने चुनावको रूपमा यो चुनाव आउँदैछ। त्यही कारण हामी सबैले हँसिया, हथौडा, रुख, कलम या अरू जति पनि हाम्रा चुनाव चिन्ह छन् आपसी, यसलाई सहज रूपमा लिन सक्नु पर्यो। यसलाई सहज लिन यो राष्ट्रको हितमा छ, लोकतन्त्रको हितमा छ, परिवर्तनको हितमा छ, प्रगतिको हितमा छ भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न सक्नु पर्यो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक स्थायित्वका लागि एक भएर जानुको विकल्प नभएको बताउनुभयो। उहाँले महानगरमा फोहोर व्यवस्थापन, स्मार्ट सिटी, यातायात लगायतका विषयमा उम्मेदवारहरूले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। हामीले गठबन्धन मात्रै होइन, उम्मेदवारहरू पनि अत्यन्तै असल विचार, दूरदृष्टि राख्ने, काठमाडौँको जनताको भावनालाई बुझ्ने त्यस्ता व्यक्तिहरू हामीले पाएका छौँ। तपाईँले सुकुम्बासी समस्या खास गरिकन यहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा रहेको यो समस्यालाई पनि सम्बोधन गर्ने बारेमा ध्यान पुर्याउनु पर्छ। डेढावालहरूको समस्यामा पनि उचित व्यवस्थापन गर्नुपर्छ। नयाँ बस्ती बनाउने कुरामा पनि विचार पुर्याउनु पर्ने आवश्यकता छ। अब नयाँ ठाउँहरूमा सम्पूर्ण रूपमा मास्टर प्लान बनाएर नै व्यवस्थित योजनाका साथ नयाँ नयाँ
सब सेन्टरहरू डेभलप गर्नुपर्छ। स्मार्ट सिटीहरू सिङ्गो काठमाडौँ भ्यालीलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले समन्वय गर्दै नेपाल सरकारले पनि तीनटै जिल्लाका पालिकाहरूसँग समन्वय गर्दै अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू एउटै जिल्लाले एउटै पालिकाले मात्रै गर्न सक्दैन, त्यहाँ समन्वयको पनि आवश्यकता पर्दछ। त्यो समन्वयमा ठुलो पालिकाको ठुलो भूमिका, सानो पालिकाको सानो भूमिका र केन्द्रीय सरकारको प्रदेश सरकारको पनि आफ्नो ठाउँमा भूमिका, यो सबैलाई कसरी एउटै छातामुनि ल्याउने, कसरी एउटै झ्यालको माध्यमबाट गर्ने, यो सबै कुरामा पनि विचार पुर्याउनु पर्ने आवश्यकता छ। अध्यक्ष नेपालले काठमाडौँका उम्मेद्वार सृजना सिंह र रामेश्वर श्रेष्ठका प्रतिबद्धताहरू जनता मैत्री भएको जिकिर गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनलाई कमजोर बनाउने प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै पौडेलले गठबन्धनलाई कमजोर पारेर अस्थिरतालाई बलियो बनाउने प्रयास भइरहेको भन्दै राजनीतिक स्थिरताकै लागि गठबन्धनलाई बलियो बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले संविधानलाई बचाउनका लागि गठबन्धन बनेको जिकिर गर्नुभयो। एउटा पार्टीले अर्काको चुनाव चिन्हमा छाप लगाउन पाइँदैन भनेर भनिरहेको अवस्थामा संकीर्णता समातेर नभई संविधान र लोकतन्त्र जोगाउने गठबन्धनको मिसनमा जोडिनुपर्ने उहाँले बताउनुभयो। पौडेलले देशभर नै गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका लागि एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। प्रतिगमन हिजोका पुरातनपन्थी तत्त्वहरू, प्रतिगामी शक्तिहरू एक ठाउँमा जम्मा हुँदैछन्, त्यो प्रतिगामीहरूको गठबन्धन हो भनेर मैले सधैँ भन्ने गरेको छु। र आज त्यसैको बिचको यो द्वन्द्व हो। आज यहाँ काङ्ग्रेस र कम्युनिस्टको झगडा होइन, आज प्रतिगामी शक्ति र परिवर्तनकामी शक्तिको बिचको द्वन्द्व भएको छ। त्यसो भएको हुनाले यो प्रतिगामी शक्तिका विरुद्ध प्रगतिशील शक्ति एकजुट भएर यो मुलुकलाई जोगाउनुपर्छ, यो मुलुकको लोकतन्त्रलाई जोगाउनुपर्छ र यो मुलुकको प्रगतिलाई अगाडि बढाउनुपर्छ र स्थायित्व दिएर देशलाई अगाडि बढाउने अहिलेको जिम्मेवारी भएको हुनाले यो चाहिँ हामी सबैले गम्भीरतापूर्वक सबै साथीहरूले सोचौँ। यो अरू पुराना के कुराहरूमा अल्मलिनी होइन, सानातिना कुरामा, मूल कुरामा हामीले लक्ष्य ध्यान दिउँ। मुख्य कुरा के हो? हाम्रो लोकतन्त्रको लागिको 70 वर्षदेखिको लडाईँ, त्यो लडाईँलाई चाहिँ हामीले ध्यान दिएर यसको रक्षाको लागि गठबन्धनलाई चाहिँ हामीले मजबुत बनाउन जरुरी छ। त्यसै कारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, खुला दिलले एक अर्कालाई सहयोग गर्ने वातावरण बनाऊ। जति पनि गठबन्धनका उम्मेदवारहरू हुन्छन् सबैले एकले अर्कालाई यो चाहिँ सहयोगको भावना राखेर कहाँ कुन चुनाव चिन्हमा भोट हाल्ने हो त्यो कुरा राम्रोसँग स्टडी गरेर मतदातालाई राम्रोसँग सम्झाएर कार्यकर्ता साथीहरूले कहाँ भोट केमा हाल्नुपर्छ अलिकति अप्ठ्यारो हुन्छ। यो वास्तवमा यो गठबन्धन आवश्यकता हो, तर चाहिँ गठबन्धन अप्ठ्यारो पनि हो। तर यो अप्ठ्यारोबाट हामीले चाहिँ सामना गरेर नै अगाडि बढ्नु बाध्यता छ। त्यसो भएको हुनाले चुनावमा भोट हाल्न पनि मानिसहरूलाई सिकाउन अलिकति मेहनत गर्न जरुरी छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निर्वाचन नै नहुने सन्देहका बीच स्थानीय तह निर्वाचन गराएर गठबन्धनले हिम्मत गरेको बताउनुभयो। उहाँले जनमोर्चा कंग्रेससँग मिलेर सिद्धियो भनेर प्रचार गरिएको भन्दै केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको प्रतिगमनको विरुद्ध गठबन्धन बनेको स्पष्ट पार्नुभयो। मुखाले चाहिँ कुराले त बोडगाँ दुध पर्दैन नि। त्यसो भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72 को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे परेको छ। अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ 5 दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिलिमतो त आफ्नै पार्टीभित्र त छैन त। सबै 5 दलका पार्टीभित्र
आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैनन्। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँ तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका 5 दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँको चाहिँ मिलेको कुरा मात्रै मिलेर जाने हो नि। यहाँ अरू भएका बाँकी साथीहरूले एमसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मान्दै मानेन, नमान्ने अधिकार छ नि हामीलाई। त्यसपछि चाहिँ एमसिसी चाहिँ सामेल नहुने, फेरि 5 दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिग्यो, सकियो। चित्रबहादुर टाउगा तपाईँको चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्। कार्यक्रममा सत्तारूढ गठबन्धनबाट काठमाडौँ महानगर प्रमुख उम्मेद्वार सृजना सिंहले आफूलाई पार्टीले मौका दिएको भन्दै आफ्नो उम्मेदवारी महिला आन्दोलनको जित भएको धारणा राख्नुभयो। उहाँले महानगर प्रमुखमा निर्वाचित भए सुशासन र भ्रष्टाचार मुक्त शहर निर्माण गर्ने आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। युवाहरूको बेरोजगारीको पीडा थाहा छ, युवाहरू विदेशी नपढेको पीडा थाहा छ। त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँहरूले दिने होइन मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु। काठमाडौँ महानगर भनेको यहाँको वास्तुकला, यहाँको मौलिकता आफ्नै छ। यहाँको मूर्तिकला, चित्रकला, नृत्यकला, यहाँको थुप्रै यहाँ कलाहरू छ। त्यसलाई मैले उजागर गरेर युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि लान्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ सहर भनेको सुविधा सम्पन्न सहर। यहाँको भौतिक पूर्वाधार सबै सुविधा सम्पन्न छ। यहाँ ठुला यहाँ रङ्गशाला यहीँ छ, कबड्डी यहीँ छ, ब्याडमिन्टन कोर्ट यहीँ छ, क्रिकेट मैदान यहीँ छ। म सबै क्लबहरूलाई परिचालन गरेर काठमाडौँ महानगरबाट सहयोग गरेर युवाहरूलाई खेलकुद प्रति पनि म आकर्षित गर्छु भनेर यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। त्यस्तै सत्तारूढ गठबन्धनबाटै काठमाडौँ महानगरपालिकाको उपप्रमुख उम्मेद्वार रामेश्वर श्रेष्ठले आफूहरूको जित सुनिश्चित भएको दावी गर्नुभयो। महानगरमा फोहोरको व्यवस्थापन र शिक्षाको गुणस्तर सुधार गर्नेमा उहाँले जोड दिनुभयो। न सुशासन, नेपालीमा सुशासन भन्छ, न सुशासनको केही आधारहरू देख्न पाउँछौँ। तपाईँ हामी सेवाग्राहीहरू महानगरपालिका छिरो कि आजको कामलाई भोलि भन्छ, भोलिको कामलाई पर्स्याउ भन्छ। त्यसरी महानगरपालिकाभित्र सुशासन पटक्कै छैन। घुसखोरीको अखाडा बनेको छ महानगरपालिका। अब हामीले महानगरपालिकामा सुशासनलाई 1 नम्बरमा हालेका छौँ। हामी त्यहाँ नेतृत्वमा गए पश्चात हामी महानगरपालिकाभित्र सुशासन के हो, गुड गभर्नेन्स के हो भन्ने कुरा हामी देखाइदिनेछौँ। मैले सिर्जना भाउजूसँग सल्लाह गरेको छु। उहाँ यति योग्य मान्छे, उहाँ यति मातृले वर्षले हामी सबैलाई माया गर्ने मान्छे, योग्य व्यक्ति, अहिले उहाँकै नेतृत्वमा हामी जाँदैछौँ। त्यस्तै कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले गठबन्धनलाई मत नहाल्ने कांग्रेसी नै नहुने तर्क गर्नुभयो। उहाँले गठबन्धन विरुद्ध भ्रम फैलाइएको आरोप समेत लगाउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समुन्नत नेपालको राष्ट्रिय संकल्प पूरा गर्न कांग्रेसको जित आवश्यक रहेको जिकिर गर्नुभएको छ। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजले आयोजना गरेको स्थानीय तह निर्वाचन 2079 नेपाली कांग्रेसको संकल्प प्रस्ताव र बहस विषय कार्यक्रममा थापाले संविधानले सुनिश्चित गरेका मौलिक अधिकारको व्यावहारिक कार्यान्वयनसँगै विधिको शासन स्थापित गरी स्रोत साधनको भरपूर सदुपयोग गरेर जनतालाई अनुभूत हुने गरी सेवा दिन कांग्रेसले नेतृत्व गर्नुपर्ने बताउनु भएको हो। थापाले कांग्रेसले जितेमा अबको 5 वर्ष बितेको 5 वर्षको जस्तो निराशाजनक परिस्थिति नहुने बताउनु भयो। उहाँले अबको दशक रोजगारीको दशक हुने र प्रत्येक वर्ष 5 लाख रोजगारी सिर्जना हुने गरी कृषि, पर्यटन, ऊर्जा आदि उपलब्ध स्रोत साधनको भरपूर उपयोग गरेर अघि बढ्ने मार्गचित्रसहित कांग्रेसले संकल्प लिएको बताउनु भयो। उहाँले यसअघि 5 वर्षको अवधिमा भएका कामहरूको बारेमा जनतालाई जानकारी गराउनु पर्ने भए पनि कसैले पनि यसलाई ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। नयाँ 5 वर्षको लागि अवसर मागिरहेको छ, तर नयाँ 5 वर्षको लागि अवसर मागिरहँदै गर्दा गएको 5 वर्ष प्राप्त गरेको अवसरको जिम्मा कसले लिने भन्ने कुरा चाहिँ ऊ बताइरहेको छैन, भनिरहेको छैन। आज यो विषय 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको हुनाले गर्दा नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भ उठेको। अबको 5 वर्षको जिम्मा हामीले प्राप्त गरेर हामीले निर्वाह गर्न सकेनौँ भने यस्तै विषय चाहिँ हाम्रो बारेमा उठ्छ। त्यसैले सबभन्दा यो 5 वर्ष
74 देखि 79 साल संविधान निर्माण पछाडि जुन बिन्दुबाट नेपाल जुन बिन्दुमा पुर्याइने 5 वर्ष थियो त्यो आलोकबाट हेर्यो भने यो 5 वर्ष खेर गयो। रोजगारी सृजना गर्ने विषयका सन्दर्भमा स्थानीय सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी छ। हाम्रो स्थानीय सरकारले हामीले कस्तो बनायो बिस्तारै भने सङ्घले दिने कतिपय स्रोत साधनहरूलाई वितरण गर्ने र प्रतिस्पर्धा पनि केमा गर्ने भन्दाखेरि मैले कति बाँड्ने भन्ने कुरा प्रतिस्पर्धा गर्ने। हामी कतिपय सन्दर्भमा त्यो बाटोमा लिएर गयौँ। त्यसैले अब हाम्रो स्थानीय सरकारको मूल उसको मुख्य ओरिएन्टेसन भनेको उसले रोजगारी कति सृजना गर्न सक्यो र रोजगारी सृजना गर्ने कुरामा पनि हामीले के भन्यौँ भने चाहे चाहिँ जस्तो काठमाडौँको वरिपरि सयौँको सङ्ख्यामा गार्मेन्ट खुलेको छ। त्यो खुलेको गार्मेन्टले राम्रोसँग सञ्चालन गर्न सक्यो भने भारतबाट चीनबाट आएको जुन हामीले इम्पोर्ट गर्छौँ त्यसलाई प्रतिस्थापन गर्न सक्छ। नेपाल सरकारले त्यसलाई त्यसको प्रवर्धन गर्नुपर्ने भनेको छ। तर त्यो गार्मेन्टमा काम गर्ने अहिले हामीले हेऱ्यौँ भनेदेखि पनि रफली मैले भन्दा गर्दा 70 देखि 80% नेपाली नागरिक छैन। कसो भन्दा विदेशी नागरिकले काम गरिरहेको छ। किन भन्दा त्यो गार्मेन्टले काम गर्न खोज्दै गर्दा नेपालमा सिप भएको काम गर्ने क्षमता त्यो सिप भएको चाहिँ कामदार पाइरहेको छैन। अब सुदूरपूर्वको पश्चिमको एउटा गाउँले रोजगारी भन्न साथै उसले खालि के मात्र सोचिरहेको छ उसले ट्रेनिङ दिने भनेर भन्यो भनेदेखि भने उसले केलाई ट्रेनिङ दिन्छ भन्दा उसले ट्रेनिङ दिँदै गर्दाखेरि त्यही स्वरोजगार सृजना गर्ने भन्ने खालको मात्रै सोचाइमा हामी सीमित भएका छौँ। एउटा गाउँपालिकासँग त्यसैले एउटा गाउँपालिकाले रोजगारी भन्दै गर्दा आफ्नो गाउँपालिका वा नगरपालिकाभन्दा बाहिर नेपालभित्र जहाँ श्रमको जुन माग छ त्यो मागको बारेमा थाहा पाउन सक्ने क्षमता, त्यो बजार बुझ्न सक्ने क्षमता, त्यसको आधारमा आफूसँग भएको युवाहरूलाई तालिम दिन सक्ने क्षमताको विकास गर्नुपर्छ। अनि मात्र नेपालको आन्तरिक बजारभित्र एकातिर रोजगारी सृजना भएको छ, एकातिर माग छ, एकातिर रोजगारी नपाएका युवाहरू छ। त्यो दुईटाको बिचको भेट कसले गराउँछ? त्यो क्षमता स्थानीय सरकारले राख्नुपर्छ भनेर यो एङ्गलबाट समेत हामीले यहाँभित्रको विषयलाई हेरेका छौँ। 5 वर्षपछि यो लेख्दै गर्दाखेरि 5 वर्ष पछाडि यसको उत्तर दिनु भन्ने नै छैन। किन 5 वर्ष चुनावको बेलामा मैले 5 वर्ष के गरेँ, मैले के भनेर आएको थिएँ, कसैले मलाई सोध्दैन, कसैले मलाई भन्दैन। त्यसैले नेपालको आवधिक निर्वाचन पछाडिको विमर्श अलिकति फरक ढङ्गले गर्नुपर्छ। नयाँ सङ्कल्प पत्र लिएर आउँदै गर्दा पुरानो सङ्कल्प पत्रको बारेमा प्रश्न गर्नै पर्छ, पुरानो जिम्मेवारीको बारेमा प्रश्न सोध्नै पर्छ, जसले गर्दा अब आउने 5 वर्ष जिम्मा लिने कुरामा डर होस्। कार्यक्रममा प्रजातान्त्रिक विचार समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले स्थानीय तह निर्वाचनको सङ्कल्प प्रस्ताव पार्टीको मार्गदर्शक भएको भन्दै यसको भरपूर उपयोग गर्नुपर्ने धारणा राख्नुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उदयपुरको त्रियुगा नगरपालिकामा नमूना मतदान गरिएको छ। मतदान अधिकृतहरूको तालिमलाई प्रभावकारी बनाउन जिल्ला निर्वाचन कार्यालय उदयपुरले जिल्लाको सदरमुकाम गाईघाट स्थित बालमन्दिर माविमा नमूना मतदान गरेको हो। जिल्ला निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको लागि जिल्ला निर्वाचन कार्यालयले शुक्रबार, शनिबार र आइतबार 3 दिन तालिमको आयोजना गरेको छ। नमूना मतदानमा जिल्ला निर्वाचन आयोग उदयपुरले मतदाता र निर्वाचनमा खटिने कर्मचारीलाई निर्वाचनमा मतदान गर्ने तरिका, केन्द्रको व्यवस्थापन लगायतका विषयमा जानकारी गराइएको जिल्ला निर्वाचन अधिकृत खेमराज कोइरालाले जानकारी दिनुभयो। उदयपुर जिल्लाका 258 मतदान केन्द्रमा खटिएका मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको तालिमको एउटा अङ्गको रूपमा यो नमुना मतदान कार्यक्रम रहेको छ। यो नमुना मतदान कार्यक्रमबाट मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूले वास्तविक रूपमा कस्ता समस्याहरू आइपर्न सक्छन् मतदान केन्द्रमा वास्तविक रूपमा र त्यसको कसरी समाधान हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउन र देखाएर सिकेको कुरा चाहिँ दिगो पनि बस्छ र बुझिन्छ भन्ने हिसाबले पनि यसलाई प्रभावकारी बनाउन यो नमुना मतदान केन्द्र आज गरिएको हो। मतदानमा महिला, पुरुष, अशक्त र वृद्ध-वृद्धाहरूको लाइन मिलाउने, मतदाता परिचय पत्र रुजु गर्ने, मतदान अधिकृतको हस्ताक्षर रुजु गर्ने र गोप्य स्थानमा पुगी उम्मेद्वारहरूलाई मत दिन सिकाइएको उहाँले बताउनुभयो। नेपालमा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2450 पीसीआर परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1003 वटा एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शुक्रबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै 17 जना कोरोना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,747 जना निको भएका छन्। हाल नेपालमा 215 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।